प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ पशुपतिमा अन्त्येष्टि। प्रधानमन्त्री प्रचण्ड सहित दुई छोरीले दिए सीतालाई दागबत्ती। हिन्दू संस्कार अनुसार गरियो अन्त्येष्टि। मातृ शोकमा परेकी मेयर रेणु दाहाललाई काठमाडौँ महानगरपालिकाका मेयर बालेनले दिए समवेदना। सीता दाहालको विषयमा श्रीमान प्रचण्ड भन्छन्, सीता मेरो तेस्रो आँखा हुन्। धेरै ठाउँमा उनको तेस्रो आँखाले काम गरेको छ। सम्झनामा प्रचण्ड पत्नी सीता दाहाल, उनको जीवनी र संघर्षको कथा आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध महानगर अगाडि नै विरोध प्रदर्शन। ललिता निवासको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कक्रक्कै पार्ने एउटा विषय आजको समाचारमा प्रस्तुत गर्छौं। कर्मचारीलाई समाउने निर्णय गर्ने नेतालाई उन्मुक्ति दिने भन्दै कर्मचारीको आक्रोश। सचिवहरूले मुख्य सचिवलाई पोखे असन्तुष्टि। ललिता निवास जग्गा प्रकरणमा समरजङ कम्पनीका सह लेखापाल पक्राउ। सन्दीप लामिछानेको मुद्दामा ग्लोबल टी20 खेल्नु अघि सुनवाई हुने सम्भावना कम। सन्दीप लामिछानेको मुद्दाको फैसला कहिले हुन सक्छ, यसको विषयमा पुरै जानकारी। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई रिहाईको माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट पर्यो। हास्य कलाकार राजु मास्टर, बल्छी धुर्वे सहितका कलाकारहरूलाई 5000 धरौटीमा छोड्न अदालतले दियो आदेश। कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्चको आदेश। जनगणनामा झण्डै 8 लाख व्यक्ति छुटेको पुष्टि, तर आधिकारिक जनसङ्ख्यामा नथपिने। छुटेकाको हिसाब गर्दा नेपालको जनसङ्ख्या 3 करोड छुनै लाग्यो। पशु किसानहरू धरनामा बसे। लम्पी स्किन रोग नियन्त्रण र पीडितलाई तत्काल क्षतिपूर्ति दिन सरकारलाई दबाब। अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराइँदै। आफ्नो अधिकार क्षेत्रमा पर्ने केही सडक एकतर्फी बनाउँदै काठमाडौँ महानगरपालिका। सर्वोच्च बारले सम्झायो प्रधान न्यायाधीश नियुक्तिको संवैधानिक व्यवस्था। प्रहरी जवानलाई पाता कसेर यातना दिएको बारे छानबिन गर्न 5 सदस्यीय समिति गठन। त्रिभुवन विश्वविद्यालयले अनलाइनबाटै माग्यो शिक्षक र कर्मचारीको सम्पत्ति विवरण। खुल्ला प्रतिस्पर्धा बिचेर कालीमाटी र बालाजु बजारको म्याद थप गरियो। स्याङ्जाको फेदी खोला गाउँपालिका बन्यो श्रमिकलाई सामाजिक सुरक्षामा लैजाने पहिलो पालिका। यौन व्यवसायमा संलग्न आरोपमा 3 होटल सञ्चालक र 5 जना महिला पक्राउ। उपत्यका ट्राफिक नियम उल्लङ्घन गर्ने 8,76,000 गाडी कारबाहीमा परे। भुवनले हारे साम्राज्ञी विरुद्धको मुद्दा, दाबी नपुग्ने अदालतको फैसला। राजु गिरीले दिए टिभी होस्ट विशाल भण्डारी र कमेडियन विक्की अग्रवाल विरुद्ध उजुरी। भद्र सहमति हटाएर ब्याजदर घटाउने पक्षमा बैंकर्स। आज छलफल हुँदै। नेप्सेमा 25.31 अङ्कको वृद्धि। हाइड्रो पावर कम्पनीमा लगानीकर्ताको देखियो आकर्षण। पाकिस्तान र जापानमा बाढीका कारण 10 जनाको मृत्यु। साउदी अरबले पाकिस्तानको केन्द्रीय बैंकलाई $2 अर्ब पठायो। 7औं प्रधानमन्त्री कप क्लब भलिबल लिगमा पुरुषतर्फ त्रिभुवन आर्मी क्लब विजयी। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबल सिरिज अन्तर्गत पहिलो खेलमा नेपालले घरेलु टोली बङ्गलादेशसँग खेल्दै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी औषधि किन्दाखेरि सबैजनालाई ध्यान दिनुपर्ने विषयहरू के हुन सक्छन्, के कुरामा हामीले औषधि किन्दाखेरि ध्यान दिनुपर्छ भनेर औषधि किन्दा ध्यान दिनै पर्ने 6 वटा विषयको बारेमा आजको हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असारको 28 गते बिहीबार इस्वीसम्म सन् 2023 जुलाई 13 तारिक। आज साउन कृष्ण एकादशी कामिका एकादशी व्रत पनि रहेको छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ सीता दाहालको राजकीय सम्मानका साथ पशुपतिमा अन्त्येष्टि गरिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी स्वर्गीय सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा दाहालको अन्त्येष्टि गरिएको हो। उहाँको पार्थिव शरीरलाई पति पुष्पकमल दाहाल, 2 छोरी रेणु र गङ्गा दाहालले दागबत्ती दिनुभयो। दाहालको बुधबार बिहान 8:33 बजे नर्भिक अस्पतालमा निधन भएको थियो। सबलाई अन्त्येष्टिका लागि पशुपति आर्यघाट लैजानु अघि नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस टाढामा राखिएको थियो। त्यहाँ विभिन्न राजनैतिक दलका नेता तथा उहाँका शुभचिन्तकहरूले श्रद्धाञ्जली दिएका थिए।
यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मातृशोकमा परेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई समवेदना दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले समवेदना प्रकट गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी जीवन सङ्गिनी तथा रेणुकी आमा सीता दाहालको नर्विक अस्पतालमा निधन भएको थियो। बालेनले परिवारको अभिभावकत्व ग्रहण गर्दै प्रधानमन्त्री पिता सहित सबैलाई सम्हाल्न सक्ने क्षमता प्राप्त होस् भन्ने कामना गर्नुभयो। साथै उहाँले स्वर्गीय सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली पनि प्रकट गर्नुभएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको विषयमा धेरै खालका समाचारहरू आइसकेका छन्। धेरै खालका पुस्तकहरूमा उहाँको बारेमा लेखिसकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो स्थानसम्म ल्याइ पुर्याउनका लागि सीताको अहम भूमिका रहेको, महत्त्वपूर्ण भूमिका रहेको भनेर हामीले सुन्दै आएका छौँ, हेर्दै आएका छौँ। कतिपय दर्शकहरूलाई अझै पनि थाहा नहुन सक्छ, तर सीता आफ्नो तेस्रो आँखा भएको स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा पुस्तकमा पनि भन्नुभएको छ अनि अन्तर्वार्ताहरूमा पनि भन्नुभएका कुराहरू आइसकेका छन्। खास गरी उहाँको जीवन अनि सङ्घर्षका कथाहरू र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदासम्म, देशको उच्च नेतृत्व हुँदासम्म उहाँले गरेका योगदानहरू, उहाँले गरेका सङ्घर्षको विषयमा हामी जानकारी गराउँदैछौँ। खास गरी पछिल्लो समय उहाँ जटिल खालको पार्किन्सन जस्तो देखिने रोगबाट पीडित हुनुभएको थियो र तेस्रो पटक आफ्ना श्रीमान प्रचण्ड प्रधानमन्त्री बन्दा उहाँले होस समेत पाउनु भएको थिएन र नर्विक अस्पतालमा उहाँको देहावसान भएको छ। यो बेलामा हामी मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारजनमा हामी समवेदना प्रकट गर्छौँ। समाजमा श्रीमान श्रीमती भन्ने भाव बोकेका दुईजना मान्छेको जोडीबाट नै दुनियाँ चलेको हुन्छ। आज म जहाँ जुन ठाउँमा छु यहाँसम्म आउनुमा मेरी श्रीमती सीता दाहालको ठुलो भूमिका छ। हामी एउटै गाउँठाउँका मान्छे हौँ। कास्कीको स्याङ्जा पनि एउटै भेग हो। हाम्रा आमा बुबाहरू एकै साल चितवन झर्नु भएको रहेछ, तर सल्लाह गरेर भने होइन। गाउँ एउटै भए पनि अलि फरक हुने कुरा भयो। हाम्रो चिन्जान पनि थिएन। उनीहरूको परिवार सुन्दर बस्ती भन्ने ठाउँमा रहेछ। हाम्रो बसोबास भीमसेन नगरमा थियो। हामी 16 वर्षको हुँदा बिहे भएको हो। त्यसभन्दा अगाडि हाम्रो कुनै चिन्जान थिएन। पछि हाम्रै नाता पर्नेहरूबाट प्रस्ताव ल्याइएको थियो। उनको लागि पनि केटा खोजिँदै रहेछ। मेरो पनि बिहेको कुरा चलेको थियो। त्यसपछि त्यही हामी रिलेटिभहरूबाट नै हाम्रो बिहेको कुरा फाइनल भएको हो। फेरि बिहेको कुरा पनि फागुनको अन्तिमबाट चलेर वैशाखसम्म पुग्यो। चैतमा बिहे गर्ने कुरा पनि भएन। अनि 2026 साल वैशाख 26 गते हाम्रो माघी विवाह भयो। कुरा चले पनि त्यसबिचमा हाम्रो कुनै कुरा हुने कुरै भएन। विवाह हुँदा हाम्रो हाम्रो घरमा परिवार पनि धेरै थियौँ। 6 जना दिदीबहिनी, 2 जना दाजुभाइ। उनको आमाले हाम्रो घरमा धेरै छोरीहरू छन् भनेर विवाह गर्न अलि नमानेको जस्तो कुरा पनि सुनिन्थ्यो त्यति बेला। जे होस्, यसरी हाम्रो बिहे भयो। 15-16 वर्षमा के जानिन्छ र म 10 कक्षामा पढ्थेँ। मलाई हरेक कुरामा उनले त्यति बेलाबाट नै सघाउँदै आएकी हुन्। मेरो परिवार ठुलो थियो। नआत्तिकन उनले सबै पारिवारिक भूमिका निभाउँदै गइन्। मलाई पढ्नमा पनि सीताले सहयोग गरिन्। मेरो सासू आमाले समेत मलाई पढाउन खर्च वर्ष दिनुहुन्थ्यो। यसरी जीवन अगाडि बढ्यो। पछि बच्चाहरू भए। म त्यति बेलै पनि सङ्गठनमा हिँड्थेँ। जे होस्, त्यति बेलैबाट पार्टी सङ्गठनमा काम गरिन्थ्यो। उनले घर नसम्हालेको भए म यसरी हिँड्न पाउने थिएन या थिइनँ, त्यो कुरा अलग छ। हरेक सफल मान्छेको पछाडि श्रीमतीको बलियो हात रहेको हुन्छ भन्छन्। मेरो सवालमा भन्ने हो भने मेरो लागि सीता तेस्रो आँखा हुन्। हामीले सानैमा बिहे गऱ्यौँ। बच्चाहरू भएपछि महिलालाई कति गाह्रो हुन्छ त्यो त सबैलाई थाहा भएकै कुरा हो। उनले 4 जना बच्चालाई हुर्काउने बढाउने काम गरिन्। यसमा मैले उनलाई कुनै सहयोग गर्न सकिनँ। पहिले म पढ्दै थिएँ, पछि सङ्गठनमा काम गर्न थालेँ। फेरि उनीहरूलाई चितवन नै छाडेर म गोर्खा पढाउन पनि गएँ। त्यसैले साथ दिन सकिनँ। जति गरिन् उनले मात्र गरिन्, मेरो लागि गरिन्। त्यति धेरै गरेर घर परिवार सम्हालेर पनि सङ्गठन र पार्टीप्रति उनले सहयोग गर्ने गर्थिन्। पञ्चायतकालमा हामी भूमिगत भएको समय साथीहरू घरमा आउँथे। उनले राति खाना पकाएर सबैलाई खुसी साथ खुवाउने गर्थिन्। कति पनि नरिसाइकन एकदम कुशल तरिकाले काम गरेको देख्दा मेरो मनमा लाग्थ्यो महिलाहरूमा साँच्चै अद्भुत शक्ति छ। हामी भाइ के यति धेरै गर्न सकिन्थ्यो र भनेर पनि धेरै पटक सोच्ने गरेको छु। म सीताको विषयमा मात्र होइन, समग्र महिलाहरूका विषयमा यसरी नै सोच्ने गर्छु। महिलाहरूभित्र यो अद्भुत शक्तिलाई अगाडि बढाउन दिनुपर्छ भन्ने पनि लाग्छ। त्यसैले त्यति धेरै काम गरेर पनि उनी मसँग कहिलेकाहीँ पार्टीको काम गर्न पनि हिँडेन्। पछि बहुदल आयो। उनको काम कर्तव्यमा कुनै कमी आएन। कहिले मसँग कुनै गुनासो गरेको मलाई सम्झना पनि छैन। जहिले पनि ऊर्जा दिने र काम गर्नुपर्छ भन्ने गरिन्। उनी पनि सङ्गठनमा सङ्गठित भइसकेकी थिइन्। पञ्चायतकालमै बच्चा बच्चीहरू घर परिवारको बावजुद पनि पार्टी सङ्गठन भनेपछि उनी हुरुक्कै हुने गर्थिन्। क्लासमा जाने, पार्टीका क्लास सुन्ने गर्थिन्। म पनि सकेसम्म उनलाई लाने कोसिस गर्थेँ। पछि पार्टीले युद्धको घोषणा गर्यो। मैले उनलाई अब यस्तो हुँदैछ है भने। उनले कुनै अब्जेक्सन नै नजनाइकन देश र जनताका लागि जे जस्तो परिस्थितिमा पनि तपाईँ पछाडि हट्नै हुन्न भनिन्। मैले सल्लाह गर्न नपाए पनि, समय नभए पनि, खाने बेला होस्, सुत्ने बेलामा होस्, उनले एउटा कुरा गरिरहन्थिन्। देशको चिन्ताका कुरा, जनताको चिन्ताका कुरा। मलाई कहिलेकाहीँ त अचम्म पनि लाग्थ्यो। यति सामान्य मान्छे पनि पढ्दै र गर्दै गएपछि यति धेरै शक्तिशाली बन्ने रहेछ। मैले उनीसँग त यो कुरा कहिले गरिनँ।
तापनि यो कुरा मनमनमा सोच्थे, युद्धको समय कहिले कहाँ गएर बस्नुपर्ने, 4 जना बच्चा कोही कता भए पनि उनी मसँगै निरन्तर रहिन्। बरु कहिलेकाहीँ मैले के गर्ने होला भनेर परिवारको यसो कुरा निकाले पनि उनले आम नेपाली जनताका छोराछोरीका आमा बाउ हैसक्यौँ हामी अब सानो मन बनाउन हुन्न भन्थिन्। फेरि यस हिसाबले पनि उनी मेरो तेस्रो आँखा नै हुन्। हरेक सङ्कटमा उनले मलाई साथ दिएकी छन्। मेरो परिवारको कुरामा मात्र होइन, पार्टीमा पनि सङ्कट पर्दा उनले निकै राम्रो भूमिका खेलेकी छिन्। पार्टीमा विवाद हुँदा, अन्तर सङ्घर्ष हुँदा जहिले पनि सबैका कुरा सुन्नुपर्छ, 1-2 जनाका कुरा सुनेर निर्णयमा पुग्नुहुन्न भन्ने गर्थिन्। उनी पार्टीको सल्लाहकार पनि हुन्। उनको सल्लाहले गर्दा पार्टी फुट्नबाट पनि बचेको छ। सङ्कटकालमा हरेक सङ्कटमा बचाउने उनमा अचम्मको शक्ति थियो। त्यसैले मैले उनलाई मेरो जीवनको तेस्रो आँखा भनेको हुँ। एकपटक दिल्लीबाट लखनऊ जाँदै गर्दा त्यतिखेर निकै चेकिङ भयो। मैले किताबहरू लिएर हिँडेको थिएँ। उनले पहिले भनेकी थिइन्, तपाईले यो नबोक्नुहोस्, हामी फस्न पनि सक्छौँ, बरु पछि साथीहरूले लिएर आउनुपर्छ। केही हुन्न भनेर मैले किताबहरू बोकेर हिँडेँ। रेल चढेको केही समयपछि चेकिङ सुरु भयो। व्यापक सुरक्षा बढाइएको रहेछ। एक जनालाई चेक गरेको थियो। हामी 2 जना, एक जनाको टाउकोतिर अर्को खुट्टा गरेर मुख छोपेर सुतेका थियौँ। चेकिङ आइसकेपछि उनले मलाई सङ्केत गरिन्, मैले मुख छोपेँ। उनले आफ्नो मुख खोलेर निधाए जस्तो गरिन्। सामान्य गृहिणी निधाए जस्तो मानेर हामीलाई केही पनि गरेन। त्यो बेला त्यसरी बाँचियो। अरू यस्ता धेरै घटनाहरू छन् जहाँ उनले मलाई बचाएकी छिन्। दिल्लीमै सुरेश आलेमगर र मातृका यादव पक्राउ परिसकेपछि पनि हामी धन्न बाँचेका हौँ। म उहाँहरूको कोठामा जान लागेको बेला उनले मलाई मनमा शङ्का छ, तपाईँ बुझेर मात्र जानुपर्छ भनिन्। पछि बुझ्दा त्यहाँ प्रहरी आएर उहाँहरूलाई पक्राउ गरिसकेको थियो। यस्ता धेरै ठाउँमा उनको तेस्रो आँखाले काम गरेको छ। त्यसैले सीता मेरो श्रीमती मात्र होइन, मेरो साथी, सहपाठी, सहयोगी, सहयोद्धा जे भन्न मिल्छ ती सबै हुन्। ठुली छोरी ज्ञानुको मृत्युपछि उनी धेरै निराश बनेकी थिइन्। त्यसपछि पनि उनी परिवार सबैलाई कसरी मिलाउने र पार्टीमा पनि काम गर्ने भनेर सोचिरहन्थिन्। प्रकाशको निधन भएपछि उनमा झनै धेरै दुःख र पीडा भएको देखेको छु। मैले धेरै सम्झाउने कोसिस पनि गरेँ, तर मानिस बिरामी परिसकेपछि फरक हुने रहेछ। प्रचण्डले आफ्नो श्रीमतीको विषयमा भनेका कुरा सीताका श्रीमान तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनैतिक दर्पण नामक किताबका सन्दर्भमा शुभशङ्कर कणेलले गरेको यो कुराकानी हो र यसलाई हामीले शारदा शर्माद्वारा लिखित सीता दाहाल प्रचण्डकी जीवन सङ्गिनी पुस्तकबाट साभार गरेका हौँ भनेर नेपाल प्रेसले यो सामग्री प्रकाशन गरेको छ। खास गरी समय सान्दर्भिक भएको कारणले गर्दा हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। हो दर्शक महानुभाव, एउटा रथका 2 पाङ्ग्रा हुन् श्रीमान श्रीमती भनेर भनिन्छ। सुखमा सुख साट्ने, दुःखमा दुःख साट्ने श्रीमान श्रीमती भयो भने हरेक पुरुष सफल हुन सक्छ अथवा महिला पनि सफल हुन सक्छन् भन्ने यो उदाहरण हो। 2063 साल असारको 2 गते तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौला कास्कीको सिक्लेस पुगे। त्यहाँ थिए माओवादी सुप्रिमो प्रचण्ड दम्पति। सोही दिन प्रचण्ड दम्पति सहित माओवादी नेताहरू बालुवाटार उत्रिए। यो यात्रा र अवतरणको जग 2062 साल मक्सिर 7 गते सम्पन्न 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादी बीचको 12 मुदी समझदारीले निर्माण भएको थियो। सिक्लेसबाट काठमाडौँ उड्नु अघि माओवादी नेता कार्यकर्ता लाइनमा उभिएर प्रचण्ड लगायत माओवादी नेतृत्वलाई बधाई गर्दै थिए। सबैसँग हात मिलाउँदै बिदा भइरहँदा प्रचण्डले सोल्टरमा केही कुरा बिर्सिएछन्। मैले एउटा सामान बिर्सिएछु, लिएर आउँछु है, प्रचण्डले भनिरहँदा एक महिलाले भनिन्, यो बिर्सने बानी कहिले नजाने भयो है, यो बानीले दुःख पाउनुहुन्छ। देशको राजनीतिमा उथलपुथल ल्याउने युद्धको नेतृत्व गरिरहेका सुप्रिमोलाई यसरी सचेत गराउने ती महिला थिइन् सीता दाहाल। त्यसो त पार्टीभित्र सङ्कट चुलिएको बेला उनी पार्टीका शीर्ष नेताहरूलाई पार्टी विभाजन नगर्न चेतावनी दिन्थिन्। 2061 सालको भदौमा रोल्पामा सम्पन्न फुन्टीवाङ बैठक अघि सीता दाहाल उपचारको क्रममा भारतमा थिइन्। उक्त बैठकपछि माओवादी विवाद उत्कर्षमा पुग्दै विभाजन उन्मुख बन्यो। खबर पाउन साथ उनी नेपाल फर्किन्। प्रचण्ड र बाबुराम दुवैलाई सके जति सम्झाइन्। माओवादीले गर्दा संसार पनि हल्लिएको छ, तर तपाईहरू झिना मसिना कुरामा अड्किए जस्तो मलाई लाग्छ, अड्किएको जस्तो लाग्यो मलाई। उनले भनेकी थिइन्, तपाईँ बाबुरामको पनि गल्ती छ, उहाँ प्रचण्डले पनि थोरै कमजोरी गर्नु भएको छ। चुनवाङ बैठकमा पनि सहभागी उनले प्रचण्ड बाबुरामलाई नै भनिन्, यत्रो जनताको रगत बगिसकेको छ, तपाईहरूको के हो यस्तो ताल, यस्तो गर्न पाउनुहुन्न, यस्तै गर्ने हो भने त तपाईहरूलाई जनता र विदेशी मित्रहरूले पनि छाड्दैनन्, उनको भनाइ थियो। एक गृहिणीबाट भूमिगत राजनीतिमा सक्रिय सहभागी भएर पार्टी सदस्य हुँदै केन्द्रीय सदस्य र सल्लाहकारको भूमिकामा पुगेकी सीताले आवश्यक परेका बेला कुन तहको सल्लाह दिन्थिन् भन्ने बुझाउने यो एउटा उदाहरण हो। यस्तै भूमिकाले पार्टीभित्र उनलाई पहिलो पुस्तामा अधिकांशले भाउजू र दोस्रो तेस्रो पुस्ताका नेताले आमा भनेर सम्बोधन गर्थे। पार्टी पंक्तिभित्र सीता आमाको पहिचान बनाएकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीताको निधन भएको छ। चिकित्सकका अनुसार पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी PSP बाट पीडित दाहालको हृदयघातबाट बितेकी छिन्। बाहिरबाट हेर्दा उनी रोगले बितिन्, तर रोग जन्माउने विभिन्न घटनाको लामो र कष्टपूर्ण उनले बाँचेको जीवन अत्यास लाग्दैछ।
सीताको माइती दाहालको भन्दा सम्पन्न थियो। बिहेका लागि धेरै ठाउँबाट प्रस्ताव आइरहेका थिए, तर लेखपढ गरेको केटोसँग विवाह गरिदिए। छोरीले सुख पाउली भनेर सीताका आफन्तले प्रचण्डसँग बिहे गरिदिए। विवाह अघि सीताले दाहाललाई चिनेकी पनि थिएनन्। उनले जनयुद्धका नायक पुस्तकमा दिएको एक अन्तर्वार्तामा विवाहबारे भनेकी छिन्, मलाई माग्न त धेरै ठाउँबाट आएका थिए, तर मेरो मामाले उहाँसँग नै विवाह गरिदिनुपर्छ भनेर जोड गरेपछि हाम्रो विवाह भएको हो। अगाडि सीताले भनेकी छन्, हाम्रो विवाह भएको लामो समयपछि मात्र बोलचाल भयो। उहाँ पनि केटाकेटीमा लाज मान्ने, म पनि झन् महिला। विवाह हुँदा प्रचण्ड केवल 15 वर्षका थिए भने सीता पनि झन्डै 6 महिनाले जेठी। बिहेपछि केटाकेटीदेखि नै सँगै जन्मिएको, सँगै हुर्केको जस्तो भयो। सानैमा विवाह भएकाले हामीहरू साथी र दिदीभाइ जस्तो थियौँ। बिहे हुँदा प्रचण्ड 10 कक्षामा पढ्दै थिए। सीताले एक आमाले जसरी यो गर्नुहोस् त्यो नगर्नुहोस् भन्न थालिन्। 15 वर्षको उमेरमा सीता 10-12 जना सदस्य रहेको परिवारको बुहारी बनिन्। भाँडा माझ्ने काममा र चुलोमा म एक्लै पर्दथेँ। जब सुत्ने बेला हुन्थ्यो अनि म सोच्थेँ, म बिहान उठ्न सक्छु कि सक्दिनँ। बिहान उठेर दैलो पोत्न सकिनँ भने के गर्ने? असाध्यै कष्टसाध्य जीवन बाँचेर हुर्केर आएकी महिला हुँ म, उनले अन्तर्वार्तामा भनेकी थिइन्। बिहेपछि प्रचण्ड अधिकांश समय परिवारसँग रहेनन्। सुरुमा काठमाडौँ गए, पछि गोर्खाको आरुघाटमा 2.5 वर्ष जति पढाए। त्यति बेलासम्म घर परिवार राम्रै चलेको थियो। जब उनी पूर्णकालीन भए, परिवारको बोझ सीताको काँधमा थपियो। संयुक्त परिवारबाट छुट्टा भिन्न सुरु भयो। सीताका सुरुवाती 5 वर्ष निकै सकसपूर्ण रूपमा बिते। पञ्चायती प्रशासनले घर खान तलासी गरिरहन्थ्यो। आम्दानीको स्रोत थिएन। श्रीमान पार्टीमा पूर्णकालीन भए। साना सन्तान हुर्काउँदै घर गृहस्थी चलाउनु पर्ने थियो। पितृसत्तात्मक समाजमा बुहारीले भोग्ने शारीरिक कष्ट त छँदै थियो। लगातार 3 छोरी जन्माएपछि छोरा जन्माउन नसकेको आमाको भूमिकामा पनि उनले मानसिक रूपमा फरक व्यवहार भोगेकी थिइन्। 2038 सालमा प्रकाश जन्मिए। प्रचण्ड भूमिगत हुँदा प्रकाश केवल 5 महिनाका थिए। उनले माइतबाट एउटा भैँसी ल्याइन्। घरमा अंशवण्डा गर्दा 2 भैँसी पाइन्। वस्तुभाउसँगै उनले खेतीपाती र बालबच्चा सम्हालिन्। त्यति बेला पार्टीका नेता थिए मोहन विक्रम सिंह। महिलालाई पनि अगाडि बढाउनुपर्छ, श्रीमान श्रीमती एउटै रथका 2 पाङ्ग्रा भन्दै उनले आवाज उठाइन्। बिस्तारै कम्युनिस्ट पार्टीभित्र महिला नेतृत्व अगाडि आउने वातावरण बन्न थाल्यो, तर उनले प्रचण्डलाई सघाउन आफूलाई घरमै सीमित गरिन्। लामो सङ्घर्षपछि 46 मा प्रजातन्त्र पुनर्स्थापना भयो। पञ्चायती दमनका दिन सकिए। सीता दाहाल 4 सन्तानसहित भरतपुरबाट काठमाडौँ डेरा सरिन्। पार्टीभित्र सशस्त्र जनयुद्धका लागि परिस्थिति परिपक्व छ कि छैन भनेर विवाद थियो। अन्ततः प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले जनयुद्धको घोषणा गर्यो। सीताको जीवनमा अर्को घुम्ती सुरु भयो। युद्धको नेतृत्वसँगै परिवारको व्यवस्थापन पनि चुनौतीपूर्ण नै थियो। दाहाल दम्पति 2 छोरीको विवाह एकैसाथ भारतबाट गरिदिए। जनयुद्धकालमा कहिले भारत कहिले नेपालको बसाइ चलिरहेको थियो। 2060 चैत 13 मा तत्कालीन नेकपा माओवादीका स्थायी समिति सदस्य र पूर्वी कमान्ड इन्चार्ज मोहन वैद्य किरण भारतीय प्रहरी सामु सिलगुडीमा गिरफ्तार भएपछि प्रचण्डको परिवार पनि भारतबाट रोल्पा सर्यो। युद्धको जोखिमका बीच तत्कालीन माओवादीको आधार क्षेत्रमा उनीहरू एकसाथ रहे। त्यो समय हरेक दिन अप्रिय खबर सुन्नु त सामान्य जस्तै थियो। विभिन्न उतार चढाव पार गरेपछि युद्ध शान्तिपूर्ण राजनीतितिर अगाडि बढ्यो। 2 पटकसम्म त पति प्रधानमन्त्री बन्दा पनि सीताले लामो हात र चर्को मुख गरेको आरोप खेप्नु परेन। बालुवाटार पुगेपछि हुर्कने राजसी ठाँटबाँट र घमण्डले उनलाई कहिल्यै शासन गर्न सकेन। प्रचण्डले पत्नीका कारण कुनै ठुला विवाद खेप्नु परेन। देशमा भइरहेका राजनीतिक उथलपुथलको प्रतिबिम्ब पार्टीभित्र पर्थ्यो। नेताहरूबीच विवाद र हरेक राजनीतिक उथलपुथलको केन्द्रमा रहने राजनीति निहाल्ने अवसर पाइन् सीता दाहालले। प्रधानमन्त्री पत्नीका रूपमा उनी विश्वका शक्तिशाली राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने अवसर पनि पाइन्। राष्ट्रिय राजनीतिका अनेकौं महत्त्वपूर्ण घटनाको साक्षी बनिन्। तर सीता आफूले देखेको र भोगेका राजनीतिका रोचक घटनाक्रमबारे संसारलाई बताउन नपाउँदै अस्ताएकी छिन्। युद्धको बेला भारत हुँदै रोल्पा रुकुमका भूगोलमा सीताले प्रचण्डलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेलेकी छिन्। सेल्टर नजिकै बमबारी हुँदा उनलाई लाग्थ्यो उहाँ प्रचण्डको अनुपस्थितिमा जनता पनि टुहुरा हुन्छन्, त्यसैले उहाँलाई केही हुनुहुन्न। तर आज सीता उनी प्रचण्डलाई नै टुहुरो बनाएर विदा भएकी छिन्। सन्तान वियोगबाट विक्षिप्त पत्नीको तन र मनको उपचार गर्न प्रचण्डले स्वदेश विदेशका अस्पतालदेखि धार्मिक आध्यात्मिक स्थलसम्म पनि पुर्याए। कहिले प्रकृतिको काखसम्म पुर्याए त कहिले भगवानको शरणमा। विवाहको 50औं वर्षगाँठमा प्रचण्ड दम्पतिले विवाह समारोह नै आयोजना गरे। पत्नीको स्वास्थ्य लाभका लागि प्रचण्डले सक्दो प्रयास गरे, तर उनी सम्हालिन सकिनन्। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्दा त सीता थाहा नै पाउन नसक्ने गरी ओछ्यानमा ढलिसकेकी थिइन्। राजनैतिक उतार चढावका बीचमा उनको परिवार पनि अशान्त रह्यो। जेठी छोरी ज्ञानुको क्यान्सरबाट कष्टप्रद मृत्युले घाइते बन्दासम्म उनी सम्हालिएकी थिइन्। तर छोरा प्रकाशको प्रेम विवाहको श्रृङ्खला हुँदै मृत्युसम्म आइपुग्दा उनी ओछ्यानमा नै परिन्। छोरी पछि छोरा गुमाउनुको पीडाले थलिएकी आमा अब कहिल्यै नउठ्ने गरी विदा भएकी छिन्। यससँगै एउटा इतिहास ढलेको छ। प्रचण्डलाई यहाँसम्म ल्याउने एकजना सल्लाहकार अनि प्रचण्डकै भनाइमा उनको एउटा आँखो गुमेको छ। दर्शक महानुभाव, यो बेलामा तपाईँलाई कस्तो लागेको छ? खास गरी मलाई अरू विषय होइन, कम्तीमा पनि यो दुःखको बेलामा सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गर्ने, कम्तीमा पनि रिप भन्न नसक्ने होइन, अनि श्रद्धाञ्जली दिन नसक्ने र समवेदना प्रकट गर्न नसक्ने नेपाली समाजमा होला उहाँको विषयमा धेरै कुराहरू जनयुद्ध
जनयुद्धमा धेरै नेपालीहरू मरेको विषयहरू आउन सक्ला, जनयुद्धले के फाइदा गर्यो के घाटा गर्यो भन्ने विषय अर्को होला। त्यो भोलि पनि बहस गर्ने दिनहरू छँदैछन्। तर जुन दिन दुःखमा परेको छ, दुःखमा परेको दिन त्यस्ता खालका घटनाहरू बल्झाउँदाखेरि साँच्चै हाम्रै घरमा पनि त्यस्तै खालका घटनाहरू पर्यो भने कमी कमजोरीलाई त्यही दिन उखेल्यो भने कस्तो होला भनेर सोच्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण कृपया मृतकप्रति हामी भावपूर्ण श्रद्धाञ्जली प्रकट गरौँ र शोक सन्तप्त परिवारजनमा समवेदना। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि इनफ इज इनफले विरोध प्रदर्शन गरेको छ। इनफ इज इनफले काठमाडौँ महानगर अगाडि मेयर बालेन शाह विरुद्ध ठेलागाडा लगायतका साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। इनफ इज इनफले मेयर बालेनले महानगरभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापनको काम गर्नुपर्ने माग राखेको छ। महानगरमा जीविकोपार्जन गर्न थोरै आय स्रोत भएका व्यक्तिहरू र साना व्यवसाय गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध प्रदर्शन गरिएको सयल श्रेष्ठले बताउनुभयो। उहाँले जीविकोपार्जन गर्न व्यापार गर्नेहरूमाथि महानगरले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको बताउनुभयो। उहाँले संविधानले बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको आरोप मेयर शाहलाई लगाउनुभयो। उहाँले मेयर तथा महानगर विरुद्ध यो विषयमा सङ्गठित भएर बोल्न नसकेको बताउनुभयो। उहाँले महानगरपालिकाले व्यापारीको सामान व्यवस्थित गर्नुपर्नेमा सामान कब्जा गरेर जनतालाई राज्यले लुटेको पनि बताउनु भएको छ। उहाँले महानगरले अमानवीय रूपमा साना व्यापारीहरूलाई दुर्व्यवहार गरिरहेको बताउनुभयो। उहाँले गरिबीको चमेली बोल्दिने कोही छैन भन्ने मेयर आफ्नै गीतले उहाँलाई नै गिज्जाइरहेको र गरिबको पक्षमा बोल्न आएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध काठमाडौँ महानगरपालिका अगाडि नै प्रदर्शन भएको छ। इनफ इज इनफ भनेर जुन अभियान चलाइएको थियो पहिला, अहिले फेरि बालेन शाहकै विरुद्धमा इनफ इज इनफ भनेर अगाडि बढिरहेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हालैको एक बैठकमा नेपाल सरकारका केही सचिवले मुख्य सचिव वैकुण्ठ अर्याललाई ललिता निवास जग्गा प्रकरणमा जोडिएको गुत्थी कुरा सुनाउँदै यदि निर्णयकर्तालाई उन्मुक्ति दिएर फाइल बोक्ने कर्मचारी फसाउने हो भने कर्मचारी तन्त्रले कुनै पनि काम नगर्ने बताए। सचिवहरूले निकालेको गुत्थी कुरा थियो मिति 2067 साल असार 30 गते मन्त्री परिषदमा ललिता निवास जग्गा बारे पेश गरिएको प्रस्ताव र त्यसमा उल्लेखित नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को अनुसूची 1 को विषय संख्या 42। तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव दीप बस्नेतले उठाएको विभागीय मन्त्री विजय कुमार गक्षदारबाट स्वीकृत भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेको सो प्रस्ताव पारित भएपछि ललिता निवासको जग्गा साटफेडका नाममा व्यक्तिका नाममा गएको थियो। माथिको आदेश बमोजिम जुन प्रस्ताव उठाएर माथिल्लो तहमा पेश गरेका कारण भौतिक मन्त्रालयका तत्कालीन शाखा अधिकृत हालका सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउत पक्राउ परे। त्यो प्रस्तावमा उल्लेखित अनुसूची 1 को विषय संख्या 42 हेर्नासाथ यसमा तत्कालीन प्रधानमन्त्री स्वतः तानिने सचिव बैठकमा चर्चा चलेको छ। यसले दुईवटा कुरा प्रश्न पार्छ। पहिलो, यो जग्गा साटफेडको निर्णय अघि तत्कालीन प्रधानमन्त्रीको कार्यकक्षमा पटक पटक छलफल भएको र प्रधानमन्त्रीले निर्देशन समेत दिएको लिखत हो, जुन विषय हरेक तहबाट फाइल उठ्दा पनि सम्माननीय प्रधानमन्त्री ज्यूकोमा निर्देशन र छलफल बमोजिम भन्ने उल्लेख रहेको अख्तियारले जनाएको छ। दोस्रो, कार्य सम्पादन नियमावली 2064 को अनुसूची 1 को विषय संख्या 42 बमोजिम यो प्रस्ताव पेश गरिएको भनिनु नै तत्कालीन प्रधानमन्त्री स्वतः यस प्रकरणमा तानिने सरकारी उच्च अधिकारीहरूले सम्बन्धित ठाउँमा जानकारी गराइसकेका छन्। जुन अनुसूची बमोजिम प्रस्ताव पेश गरिएको भनिएको छ उक्त अनुसूचीको विषय संख्या 42 मा कस्ता विषय मन्त्री परिषदमा पेश गर्ने भन्ने सन्दर्भमा पनि भनिएको जनाइएको छ। संवैधानिक हैसियत सरहको कार्य सम्पादन नियमावलीको सो अनुसूची उद्धृत गरेर तत्कालीन कर्मचारी तन्त्रले बालुवाटारको जग्गा सम्बन्धी प्रस्ताव राजनीतिक नेतृत्व समक्ष गरेको प्रमाण नै भइसकेपछि सरकारको उच्च राजनीतिक नेतृत्व समेत दबावमा परेको छ। उक्त नियमावली अनुसार जुन प्रस्ताव मन्त्री परिषदबाट पास भएर बालुवाटारको जग्गा हेरफेर भयो उक्त प्रस्ताव कर्मचारीले नभएर प्रधानमन्त्रीको निर्देशन बमोजिम तत्कालीन मन्त्रीले प्रधानमन्त्रीको अनुमति लिएर मन्त्री परिषदमा पेश भएको प्रश्न हुन्छ। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला भन्छन् जुन प्रस्ताव उठाएका कारण तत्कालीन शाखा अधिकृत समेत पक्राउ परेका छन् उक्त प्रस्ताव ल्याउन निर्देशन दिने राजनीतिक नेतृत्वलाई समेत नतान्ने हो भने सिआइबी मार्फत गरिएको यो कारबाही गैर कानुनी मात्र होइन अपराधिक चरित्रको मान्नुपर्छ। नेपाल सरकारका सचिव र सहसचिवहरूले फाइल उठाएका आधारमा छानी बालवाला र पूर्व कर्मचारीलाई पक्राउ गरिरहेको विषय अब राजनीतिक नेतृत्वले अनदेखा गर्न नसक्ने बताएका छन्। यसैगरी प्रहरी लगाएर कर्मचारी प्रशासनमाथि आक्रमण गर्ने हो भने अब कुनै पनि फाइल कर्मचारीले नउठाउने उनीहरूको चेतावनी रहेको छ। प्रस्ताव ल्याउन निर्देशन दिने र आफ्नै कार्यकक्षमा छलफल गरेर ताकेता गर्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई अहिलेसम्म के कारण अनुसन्धानको दायरामा ल्याइएन भनेर सचिव र सहसचिवहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई मुख्यमन्त्री
गृहमन्त्री मार्फत प्रश्न समेत गरेका छन्। मुख्य सचिव अर्यालले यसबारे आफूले प्रधानमन्त्री र गृहमन्त्रीसँग कुरा गर्ने बताएका छन्। दर्शक महानुभाव, ललिता निवासमा माधव नेपाललाई कक्रक्कै पार्ने त्यो टिप्पणी र नियमावलीको विषय संख्या 42 भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। दर्शक महानुभाव, यो जल्दो बल्दो विषय भएको कारण हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। माधव कुमार नेपाल पनि यसमा नाम जोडिएर आएको छ तत्कालीन प्रधानमन्त्रीको रूपमा। तपाईलाई के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरीले ललिता निवास जग्गा प्रकरणमा समरजङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई पक्राउ गरेको छ। उनलाई काठमाडौँको चावैल क्षेत्रबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो CIB का SSP दिनेश आचार्यले जानकारी दिनुभएको छ। क्रिकेटर सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरे आउँदो जुलाई 20बाट सुरु हुने क्यानाडा T20मा खेल्न जाँदैछन्। यही प्रतियोगिताका कारण उनीहरू दुवै श्रीलङ्कामा हुने इमर्जिङ नेसन्स कप खेल्ने टिममा छनौट भएनन्। सन्दीपले अदालतमा खेपिरहेको मुद्दाको टुङ्गो लागेको छैन। उनी ग्लोबल T20 खेल्न जानु अघि मुद्दाको फैसला नआउने देखिएको छ। काठमाडौँ जिल्ला अदालतमा आगामी तारिख 29 असारलाई तोकिएको छ, तर साधारण तारिख मात्र भएकाले त्यस दिन सुनवाई हुँदैन। अर्को पेशीको मिति तोकिनेछ। हरेक वर्ष आर्थिक वर्षको पहिलो आधा महिना साउन 1 गतेदेखि 15 गतेसम्म अदालतको मुद्दा सुनवाई हुँदैन। असार 23 गते शनिबार भएकाले सन्दीपको सुनवाई हुन असार 31 गते एक दिन मात्र बाँकी समय छ। त्यस दिनलाई पेशी तोकियो भने पनि एक दिनमै नसकिने सम्भावना रहेकाले मुद्दा साउनको तेस्रो सातामा धकेलिन सक्ने जनाइएको छ। असार 31 गते आइतबारका लागि पेशी तोकिएर त्यसै दिन बहस सकिए मात्र हो, अन्यथा साउनको तेस्रो साता मात्र अर्को सुनवाई हुन सक्छ, काठमाडौँ जिल्ला अदालतका एक अधिकारीले भनेका छन्। यदि 31 गतेलाई पेशी तोकियो भने सन्दीप 20 तारिक साउनको 4 गते क्यानाडा जाने तयारी छ, नत्र उनी 17-18 गते जान सक्ने निकट स्रोतले बताएको छ। मिलिसम्म सन्दीप र दिपेन्द्र सँगै प्रस्थान गर्नेछन्। कम्तीमा साउनको 18 गते उनीहरू ग्लोबल T20 प्रतियोगिता खेलिरहेका हुनेछन्। सन्दीपले आफू विरुद्ध मुद्दा परेपछि पहिलो पटक अन्तर्राष्ट्रिय T20 लिग खेल्न लागेका हुन् भने दिपेन्द्रका लागि यो पहिलो अनुभव हुनेछ। सन्दीप विरुद्ध मुद्दा हाल्ने गौशाला 26ले अदालतमा अन्तरिम क्षतिपूर्तिका लागि निवेदन दिएपछि फैसलाको सुनवाई लम्बिएको थियो। यो मुद्दा जिल्ला अदालतमा विभिन्न बहानामा पछि धकेलिँदै आएको छ। असारमा पेशी नतोकिएकोमा सन्दीप क्यानाडाबाट फर्किएपछि मात्र सुनवाई हुने देखिन्छ, अदालत स्रोतले भनेको छ। ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट परेको छ। रिटमा राउतलाई बिना शर्त रिहाई गर्न माग गरिएको छ। राज्यका निकायहरूले कुनै पनि व्यक्तिलाई गैर कानुनी रूपमा थुनामा राखेमा बन्दी प्रत्यक्षीकरणको निवेदन मार्फत अदालतमा कानुनी उपचार खोज्न पाइन्छ। राउतका भाइ तिलक बहादुर खड्काले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन बुधबार दर्ता भएको छ। उक्त निवेदनमाथि बिहिबार प्रारम्भिक सुनवाई हुने जनाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले राउतलाई पक्राउ गरेपछि दिएको पुर्जीमा थुनामा राख्नुको आधार र कारण नखुलाइएको तर हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिने क्रममा सरकारी वकिलले मन्त्री परिषदमा झुटो र कीर्ति समेतको ब्यौरा प्रस्ताव पेश गरी मन्त्री परिषदलाई भ्रममा पारी मन्त्री परिषदको निर्णय र हाल बहाल रहेको कानुनको दुरुपयोग र अपव्याख्या गरेकाले अनुसन्धान गर्नु परेको भनेर उल्लेख गरिएको रिटमा जनाइएको छ। मन्त्री परिषदले 2066 चैत 29 मा प्रधानमन्त्री निवास विस्तार गर्ने निर्णय गरेको थियो। सो निर्णयमा ललिता निवास क्याम्पभित्र समरजङ कम्पनीको नाममा रहेको 27 रोपनी 7 आना जग्गा प्रधानमन्त्री निवासमा ल्याउने उल्लेख थियो। त्यसरी जग्गा ल्याउँदा त्यहाँ रहेका मोहीलाई बाहिरको सरकारी जग्गा सट्टा भर्ना दिने भन्दै अर्को निर्णय समेत भएको थियो। उक्त निर्णय अघि भौतिक योजना तथा निर्माण मन्त्रालयबाट तत्कालीन शाखा अधिकृत राउतले मन्त्री परिषदमा प्रस्तावका लागि टिप्पणी उठाएको जनाइएको छ। अनलाइन सट्टेबाजी गराउने वेबसाइट 1xbet को प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकार बरिचमान श्रेष्ठ, बल्छी ध्रुवे, राजु पौडेल, राजु मास्टर सहितका कलाकारलाई 5000 रुपैयाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले सट्टेबाजीको प्रचार गरेको अभियोगमा पक्राउ गरेका उनीहरूलाई धरोटीमा छाड्न आदेश दिएसँगै कलाकारहरूलाई छाडिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले सट्टेबाजी गराउने वेबसाइटको प्रचारमा संलग्न रहेको आरोपमा बल्छी ध्रुवे र राजु मास्टरसँगै जलन घरतिमर, अलिस राई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा र सरोज घिमिरेलाई पनि पक्राउ गरेको थियो। उनीहरूलाई विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 को उपदफा 2 ढ र दफा 25 को उपदफा 1 बमोजिम कसुर गरेको अभियोग छ। उक्त अभियोग अनुसार उनीहरूलाई विज्ञापन नियमन ऐनकै दफा 25 को उपदफा 2 अनुसार सजाय माग गरिएको छ, जसमा 1 वर्ष कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। सट्टेबाजी गराउने एजेन्ट भनिएका दिनेश खड्का र अनिता धिताललाई चाहिँ 10 लाख रुपैयाँ धरौटी अदालतले मागेको छ। यो प्रकरणमा संलग्न कुशल पोखरेल फरार छन्। जिल्ला सरकारी वकिल कार्यालयले दिनेश खड्का र अनिता धितालले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 15 को उपदफा 1 र 2 बमोजिम कसर गरेको भन्दै 64 करोड 94,29,820 रुपैयाँ बिगो माग दाबी गरेको पनि जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सर्वोच्च अदालतले सभामुखको हस्ताक्षर समेतका आधारमा गठन भएको कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले मुद्दाको अन्तिम किनारा नभएसम्मका लागि कोशी प्रदेशको सरकारलाई दीर्घकालीन महत्त्वको कामकाज गर्न रोक लगाएको हो। कोशी प्रदेश सभाका सभामुख बाबुराम गौतमको समेत समर्थनमा कांग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री नियुक्त भएपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। गत चैत 10 गते सार्वजनिक गरिएको राष्ट्रिय जनगणनामा 7,71,998 व्यक्ति छुटेको पुष्टि भएको छ। छुटेको हिसाब गर्दा देशको कुल जनसङ्ख्या 3 करोड छुनै आँटेको छ। राष्ट्रिय जनगणनामा भएको त्रुटि पत्ता लगाउन गरिने गणना जाँच सर्वेक्षण PES-मा झण्डै 8 लाख व्यक्ति छुटेको पाइएको छ। यसअघि चैतको 10 गते सार्वजनिक गरेको जनगणना नतिजाले नेपालको जनसङ्ख्या 2,91,64,578 जना देखाएको थियो। अहिले छुटेको सहित जनसङ्ख्या जोड्दा 2,39,36,576 पुगेको छ। तर यो संख्या आधिकारिक तथ्याङ्कमा जोडिने छैन। राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डीराज लामिछानेले त्रिवीले गरेको PES-बाट 7.5 लाख मानिस जनगणनामा छुटेको बताउनु भएको छ। सरकारसँग लम्पी स्किन रोगको महामारीमा क्षति भएका पशु चौपाहरूको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीडित किसानहरूले धरना समेत दिन थालेका छन्। ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासङ्घकी उपमहासचिव सरिता भुसालले बताउनुभयो। उहाँले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने बताउनुभयो। पीडित किसानहरूले पशु आफूहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। लम्पी स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापना र उनीहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारसँग माग गरिएको अखिल नेपाल किसान महासङ्घ काठमाडौँका इन्चार्ज पुष्कर प्याकुरेलले बताउनुभयो। उहाँले सो रोग नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो। सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिलाई पनि आबद्ध गराउने भएको छ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगार व्यक्तिहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा दायरा विस्तार गर्ने गरी शुभारम्भ गर्ने कार्यक्रम बुधबार नै भए पनि प्रधानमन्त्री पत्नी सीता दाहालको निधनका कारण रोकिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गरी स्वरोजगार र अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरूको कोषमा आबद्धता गराउने प्रक्रिया औपचारिक रूपमा छिट्टै गर्ने सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले बताउनु भएको छ। उहाँले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगार रहेका श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 सरकारले स्वीकृत गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार शुभारम्भ गर्ने कार्यक्रम रहे पनि विशेष कारणवश हुन नसकेको बताउनु भएको छ। दुवै तर्फबाट गाडी आउजाउ गर्दा समस्या आएको भन्दै काठमाडौँ महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रमा पर्ने केही सडकमा एक तर्फबाट मात्र गाडी सञ्चालन गर्ने तयारी गरेको छ। महेन्द्र सालिक क्षेत्रको सडक, कमलादी क्षेत्र, जमल क्षेत्र, सिफल क्षेत्र, दिल्ली बजार, चारखाल क्षेत्रका सडकमा एकतर्फी गर्न लागि काठमाडौँ महानगरपालिकाको ट्राफिक व्यवस्थापन सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार सडक एकतर्फी कहिलेदेखि गर्ने, कुन समयमा गर्ने वा सबै समयमा नै सडक एकतर्फी बनाउने बारे छलफल र अध्ययन भइरहेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले आउँदो आर्थिक वर्षदेखि आफ्नो अधिकार क्षेत्रमा पर्ने सडकमा जेब्रा क्रसिङमा रग लगाउने काम पनि गर्ने जनाएको छ। अहिले धेरैजसो ठाउँमा जेब्रा क्रसिङ मेटिएको अवस्थामा छ। यस्तो अवस्थामा रहेको जेब्रा क्रसिङका कारण दुर्घटनाको जोखिम हुने हुँदा सडकको मर्मत र थप व्यवस्थित गर्नका लागि जेब्रा क्रसिङमा रङ लगाएर स्पष्टसँग देख्न सक्ने बनाउन लागेको सल्लाहकार श्रेष्ठले बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीश पद रिक्त हुनुभन्दा 1 महिना अघि नै अर्को प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान स्मरण गराएको छ। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि साउनको 20 मा पूरा हुँदैछ। सर्वोच्च बारको बुधबार बसेको कार्य समितिको बैठकले उक्त संवैधानिक प्रावधान स्मरण गराउँदै छिटो प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न आग्रह गरेको छ। संविधानको धारा 284 को धारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको छ। यो व्यवस्था अनुसार असार 20 भित्रै संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्नुपर्ने थियो। तर परिषदले हालसम्म पनि भावी प्रधान न्यायाधीश नियुक्ति सिफारिस गरेको छैन। प्रधान न्यायाधीश र संवैधानिक आयोगका प्रमुख र पदाधिकारी नियुक्ति सिफारिस गर्ने निकाय संवैधानिक परिषद प्रधानमन्त्रीको अध्यक्षतामा 6 सदस्यीय हुन्छ, जसमा प्रमुख प्रतिपक्ष दलका नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहन्छन्। प्रधान न्यायाधीश सिफारिस गर्न बस्ने संवैधानिक परिषदको सदस्यमा पनि प्रधान न्यायाधीशको सट्टा कानुन मन्त्री सदस्य रहन्छन्।
जिल्ला प्रहरी कार्यालय सिराहामा प्रहरी जवानलाई पाता कसेर यातना दिएको विषयमा मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको छ। डीएसपी ज्ञानकुमार महतोको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार घटना बाहिरिए लगत्तै बुधबार कार्यालयले टोली गठन गरी छानबिन थालेको हो। जतिसक्दो चाँडो छानबिन गरी प्रतिवेदन बुझाउन टोलीलाई निर्देशन दिइएको छ। गत सोमबार जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनु रायलाई पाता कसेर यातना दिएको भिडियो सार्वजनिक भएको थियो। पीडित प्रहरीका भाइ रजनीश रायले आफ्नो दाइले बढी ड्युटी गराएको विषयमा इन्सपेक्टर हेमन्त रायलाई गुनासो गर्न जाँदा मुखामुख भएपछि पाता कसेर 12 घण्टा यातना दिएको आरोप लगाएका छन्। सिराहाका प्रहरी प्रमुख एसपी टेकुनन्द युवा लिम्बुले भने उनले मादक पदार्थ सेवन गरी जथाभावी सर्वसाधन र प्रहरी कर्मचारीलाई कुटपिट तथा दुर्व्यवहार गरेपछि नियन्त्रणमा लिएर सम्झाएको दाबी गरेका छन्। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालयले त्रिवी पदाधिकारी शिक्षक कर्मचारीलाई अनलाइनबाट सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको जनाइएको छ। आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण भर्नुपर्ने नियम अनुसार आर्थिक वर्ष 2080-81 को विवरण गत वर्ष जस्तै राष्ट्रिय सतर्कता केन्द्रले तयार गरेको अनलाइन सफ्टवेयरमा सम्बन्धित कार्यालयबाट सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको हो। साथै जिल्लाका कार्यालयका पदाधिकारी शिक्षक कर्मचारीलाई भदौको 20 गतेभित्र सम्पत्ति विवरण बुझाउन अनुरोध गरेको छ। सरकारले 2 वर्षका लागि कालीमाटी र बालाजुत तरकारी बजारका 222 भाडाका पसल नवीकरण गर्ने निर्णय गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालको सहमतिमा कालीमाटी बजार समिति बोर्डले मङ्गलबार म्याथपको निर्णय गरेको हो। प्रतिस्पर्धाबाट किसान, कृषि सहकारी र कृषि व्यवसायलाई भाडामा लगाउनु पर्ने पसल सरकारले कानुनी व्यवस्था कुल्चिएर बिचौलियालाई सुम्पिएको जनाइएको छ। सरकारको निर्णयले 15 वर्षदेखि बजारमा एक छत्र व्यवसाय गर्दै आएका व्यापारीलाई थप 2 वर्षका लागि व्यापार गर्ने बाटो सुनिश्चित भएको छ। अनौपचारिक क्षेत्र तथा स्वरोजगारका क्षेत्रमा कार्यरत श्रमिक पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सुरु भएको छ। कोषले अनौपचारिक र स्वरोजगार क्षेत्र सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 अनुसार वैशाख 1 गतेदेखि कार्यान्वयनमा आए पनि करिब 3 महिनापछि आबद्धता सुरु गरेको हो। सामाजिक सुरक्षा कोष र स्याङ्जाको फेदीखोला गाउँपालिका बीच अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालनका लागि लिखित सम्झौता भएसँगै औपचारिक रूपमा अनौपचारिक क्षेत्र तथा स्वरोजगारका क्षेत्रमा कार्यरत श्रमिक कोषमा आबद्धता सुरु हुन लागेको छ। यसरी स्याङ्जाको फेदीखोला गाउँपालिका श्रमिकलाई सामाजिक सुरक्षामा लैजाने पहिलो पालिका पनि बनेको छ। कैलालीको चिसापानीमा यौन व्यवसायमा संलग्न 3 होटल सञ्चालक र 5 महिला पक्राउ परेका छन्। यौनकर्मी महिला राखेर यौन व्यवसाय चलाइरहेको भन्दै चिसापानीको न्यू वर्षा होटल सञ्चालक टोप बहादुर खड्का, अछाम होटलका सञ्चालक केशव साई, भेरी पञ्चकोशी होटलका सञ्चालक भीम साईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको होटलमा यौन व्यवसाय सञ्चालन भइरहेको भन्दै 5 महिलालाई समेत नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख प्रहरी निरीक्षक शङ्कर खड्काले जानकारी दिनुभएको छ। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र ट्राफिक नियम उल्लङ्घन गर्ने 8,76,141 गाडीलाई कारबाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले चालु आर्थिक वर्षमा काठमाडौँ, भक्तपुर र ललितपुरमा ट्राफिक नियम उल्लङ्घन गर्ने गाडीलाई कारबाही गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले ट्राफिक नियम उल्लङ्घन गर्ने गाडीलाई कारबाही गरिएको जानकारी दिनुभयो। अभिनेत्री साम्राज्ञी शाह विरुद्धको मुद्दा अभिनेता भुवन केसीले हारेका छन्। केसीले 2077 साल साउनको 9 गते साम्राज्ञी शाह विरुद्ध दिएको गाली बेइज्जती मुद्दामा काठमाडौँ जिल्ला अदालतले केसीको दाबी नपुग्ने फैसला गरेको छ। 3 वर्ष अघि भुवन र साम्राज्ञी बीच सामाजिक सञ्जाल र सञ्चार माध्यममा आरोप र प्रत्यारोप चलेको थियो। साम्राज्ञीले भुवनले आफूलाई शोषण र दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। भुवनले पनि साम्राज्ञीलाई जुन थालमा खायो त्यही थालमा दुलो पारेको भन्दै आक्रोश पोखेका थिए। बलिउडका दिवंगत अभिनेता सुशान्त सिंह राजपूतको निधनको पृष्ठभूमिमा चलेको नेपोटिजमको बहसमा साम्राज्ञी र भुवनको यस्तो विवाद चर्किएको थियो। त्यही विवादमा भुवनले साम्राज्ञीले आफूलाई जथाभावी आरोप लगाएर गाली बेइज्जती गरेको भन्दै 10 करोड क्षतिपूर्ति माग गरेर मुद्दा दायर गरेका थिए। फिल्म निर्देशक राजु गिरीले टेलिभिजन कार्यक्रमका होस्टहरू विशाल भण्डारी र विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। भण्डारी र अग्रवालले सञ्चालन गर्ने टिभी कार्यक्रमले आफ्नो बौद्धिक सम्पत्तिमा धावा बोलेको, हैरानी दिएको भन्दै गिरीले आफ्नो जीवधनको सुरक्षाको माग गर्दै उजुरी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयले गिरीले दर्ता गरेको उक्त उजुरीलाई जिल्ला प्रहरी परिषद टेकुमा पठाएको जनाइएको छ। विशाल भण्डारीले होस्ट गर्ने टिभी कार्यक्रम कमेडी विथ च्याम्पियनको भाग 69 मा आफ्नो मानमर्दन हुने गरी सामग्री प्रसारण गरिएको गिरीले दाबी गरेका छन्।
बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि बैंकरहरूले ब्याज दरको भद्र सहमति हटाउने तयारी गरेका छन्। नेपाल बैंकर्स सङ्घले बिहिबार बिहान सङ्घको पूर्ण बैठक बोलाएको छ। साउन 1 गतेदेखि लागू हुने निक्षेपको ब्याज दर लगायतका विषयमा छलफल गर्न बैंकर्स सङ्घको बैठक बस्न लागेको एक बैंकर्सले बताएका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता भएर नेपाल राष्ट्र बैंकले तरलता खिच्नुपर्ने अवस्था देखिएको भन्दै अहिलेको अवस्थामा ब्याज दर बैंकर्स तोक्ने भन्दा पनि बजारलाई छोड्नुपर्ने ती बैंकर्सको तर्क रहेको छ। बैंकरले ब्याज दरको भद्र सहमति खारेज गरे पनि राष्ट्र बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा दिएको उच्च ब्याज दरको औसत निकाली त्यसको 10% मात्र निक्षेपको ब्याज दर घटबढ गर्न सक्ने व्यवस्था गरेको छ। साताको चौथो कारोबारको दिन बुधबार बजार परिसूचक नेप्से 25.31 अङ्कले वृद्धि हुँदा 2097.55 को बिन्दुमा बन्द भएको छ। असार मसान्तमा आयकरको अन्तिम किस्ता बुझाउने समय भएकाले केही दिन यता सेयर बिक्रीको चाप बढ्दा नेप्सेमा गिरावट भए पनि बुधबार भने 1.22% बढेर बन्द भएको छ। बैंकिङ प्रणाली करिब 1 खर्बको अधिक तरलताको अवस्थामा पुग्दा अन्तर बैंक ब्याज दर घटेर 1% झरेको छ, जसले गर्दा साउनदेखि निक्षेपको ब्याज दरमा कायम गर्दै आएको भद्र सहमति खारेज गर्दै ब्याज दर बजारलाई छोड्ने गरी बैंकर सङ्घले तयारी गरेका छन्। यदि भद्र सहमति खारेज नभए पनि साउनदेखि निक्षेपको ब्याज दर थप घट्ने एक बैंकर्सले बताएका छन्, जसले गर्दा पनि असार मसान्तमा शेयर लगानीकर्तालाई पोजिटिभ प्रभाव पर्दा बुधबार नेप्सेमा वृद्धि भएको जनाइएको छ। हाइड्रो पावर कम्पनीको शेयर मूल्य लगातार घट्दा निराश देखिएको उक्त क्षेत्रका लगानीकर्ता बुधबार उत्साहित भए। हाइड्रो पावर उपसूचक बुधबार सर्वाधिक 4.41% ले वृद्धि हुँदा लघुवित्त उपसूचक 1.87% र म्युचुअल फन्ड उपसूचक 1.76% ले बढेको छ। बुधबार कारोबार र कम्पनी बढेको छ। लगातार 3 अर्ब माथिको कारोबार भइरहेको बजारमा मंगलबार भने 3 अर्बबाट तल झरेको छ। बुधबार बजारमा 59,539 वटा कारोबारमा 85,04,378 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 3 अर्ब 78 करोड 77 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। पाकिस्तान र जापानमा बाढीका कारण कम्तीमा 10 जनाको ज्यान गएको छ। पाकिस्तानमा 6 जना र जापानमा कम्तीमा 4 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा 9 जना घाइते भएको त्यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। पाकिस्तानमा गएको जुन 25 देखि सुरु भएको मनसुनी वर्षा र बाढीबाट अहिलेसम्म 86 जनाले ज्यान गुमाएका छन्। 150 भन्दा धेरै घाइते भएका छन्। बाढीबाट पूर्वी पन्जाब प्रान्त सबैभन्दा धेरै प्रभावित भएको छ। त्यस्तै जापानमा ठूलो वर्षापछि आएको बाढी र पहिरोमा 4 जनाले ज्यान गुमाएको र 5 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको छ। बाढी र पहिरोमा परि 19 जना घाइते भएका छन्। जापानको दक्षिण पश्चिम क्युसु क्षेत्र बाढीले बढी प्रभावित भएको जनाइएको छ। साउदी अरेबियाले पाकिस्तानको केन्द्रीय बैंकलाई $2 अर्ब रकम पठाएको छ। पाकिस्तानका अर्थमन्त्रीले साउदी अरबबाट ऋण र अनुदान गरेर $2 अर्ब प्राप्त भएको जानकारी दिएको बीबीसी हिन्दीले जनाएको छ। सङ्कटमा परेको पाकिस्तानले अन्तर्राष्ट्रिय मुद्रा कोष IMFबाट बेल आउट प्याकेज पाएपछि साउदीबाट दोस्रो ठूलो राहत पाएको हो। गएको महिनाको अन्तिम दिनमा पाकिस्तानले IMFबाट $3 अर्ब को राहत प्याकेज पाउने सहमति गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले सहयोगका लागि साउदी अरेबियालाई धन्यवाद दिएका छन्। यो रकम जम्मा गर्दा पाकिस्तानको विदेशी मुद्रा सञ्चितमा वृद्धि हुने प्रधानमन्त्री शरीफले बताएका छन्। पाकिस्तान र साउदी अरेबियाको सम्बन्ध पाकिस्तानको स्थापना कालदेखि नै बलियो रहेको छ। पाकिस्तानका प्रधानमन्त्री र राष्ट्र प्रमुखहरू आफ्नो पहिलो विदेश भ्रमणका रूपमा साउदी जाने गरेका छन्। विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबले APF माथि 3-2 को सेटमा रोमाञ्चक जित निकाल्दै जारी 7औं प्रधानमन्त्री कप क्लब भलिबल लिगमा पुरुषतर्फ फाइनलको सम्भावना बलियो बनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कर्बल हलमा बुधबार आर्मीले 2 पटक सेटमा पछि परेको अवस्थालाई उल्ट्याउँदै विभागीय प्रतिद्वन्दी APF माथि रोमाञ्चक जित निकालेको हो। पहिलो सेट APFले 25-18 ले आफ्नो बनाए पनि दोस्रो सेट भने आर्मीले 25-16 ले जित्यो। APFले फेरि तेस्रो सेट 26-24 ले आफ्नो बनाउँदै अग्रता लियो। यद्यपि निकै रोमाञ्चक बनेको तेस्रो सेटमा आर्मीले 28-26 ले सफलता पायो। APFले एक पटक म्याच पोइन्टको अवसर पाए पनि सदुपयोग गर्न सकेन। उल्टे आर्मीले त्यसको फाइदा उठायो। निकै प्रतिस्पर्धात्मक बनेको 5औं तथा निर्णायक सेट आर्मीले 17-15 ले सफलता निकाल्दै महत्त्वपूर्ण 2 अङ्क जोडेको हो। लगातार चौथो सफलतासँगै आर्मीले 4 खेलबाट 11 अङ्क बटुलेको छ। 7 क्लब सम्मिलित शीर्ष 2 स्थानमा रहने टोली फाइनलमा पुग्ने बताइएको छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबल सिरिज अन्तर्गत पहिलो खेलमा नेपालले घरेलु टोली बङ्गलादेशसँग आज खेल्दैछ। ढाकामा आज सुरु हुने मैत्रीपूर्ण खेलका लागि तयार रहेको दुवै टोलीका प्रशिक्षक र कप्तानले बताएका छन्। तर नेपाल र बङ्गलादेश फरक परिस्थितिबाट यो खेल खेल्दैछन्। गत वर्ष काठमाडौँमा भएको साफ महिला च्याम्पियनसिपमा यी दुई टोली फाइनलमा भिड्दा घरेलु टोलीलाई हराएर बङ्गलादेशले उपाधि जितेको थियो। त्यसपछि नेपालले भारतसँग 2 मैत्रीपूर्ण खेल र भियतनामसँग ओलम्पिक छनौटमा 2 खेल गरी 4 खेल खेलिसकेको छ। बङ्गलादेशले भने साफ जितेपछि कुनै खेल खेलेको छैन। नेपाली टोली गोलरक्षक एन्जेला
रङ्गिला तुम्बा पुसुब्बाको कप्तानीमा मैदान उत्रनेछ। बङ्गलादेश पनि मुख्य फरवार्ड सबिना खातुनको कप्तानीमा खेल्नेछ। खेल अघिको बुधबार भएको पत्रकार सम्मेलनमा नेपाली टोलीका मुख्य प्रशिक्षक अनन्त थापाले आजको खेल प्रतिस्पर्धा हुने बताएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले औषधि किन्दा ध्यान दिनै पर्ने 6वटा कुराको विषयमा जानकारी दिनेछौँ। हामीले अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी हेल्थ टिप्स छुट्टै यहाँहरूले हेर्नु मन लागेको बेलामा हेर्नका लागि, सेयर गर्नका लागि समाचार पार्टी हेल्थ भन्ने युट्युब च्यानल छ। माथि आई बटनमा क्लिक गरेर पनि त्यो च्यानललाई तपाईँले क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्न नबिर्सिनुहोला। बिरामी हुँदा हामी औषधि किन्न फार्मेसी पुग्छौँ। चिकित्सकको प्रेस्क्रिप्सन भए सोही अनुसार नभए आफूलाई आवश्यक परेको औषधि फटाफट किनेर ल्याउने अधिकांशको बानी हुन्छ। तर यसरी औषधि किन्दा धेरै कुरामा ध्यान पुगिरहेको हुँदैन। त्यसैले औषधि खरिद गर्दा विशेष गरी 6वटा कुरामा हामीले ध्यान दिनुपर्छ। चिकित्सकको प्रेस्क्रिप्सन अनुसार औषधि खरिद गर्ने। जहिले पनि चिकित्सकलाई जाँच गराएर प्रेस्क्रिप्सन अनुसार मात्र औषधि खरिद गर्नुपर्छ। आफूघुसी औषधि किनेर खानु हुँदैन। यस्तै आधिकारिक रूपमा दर्ता प्रमाणपत्र भएको फार्मेसीबाट मात्रै औषधि किन्नुपर्छ। औषधि किन्दा प्रेस्क्रिप्सनमा लेखिएको औषधि नभएर त्यस्तै काम गर्ने तर अर्को कम्पनीको औषधि फार्मेसीले दिन खोजी खरिद गर्नु हुँदैन। त्यस्तो औषधिले शरीरमा सकारात्मक असरको सट्टा नकारात्मक असर गर्न सक्छ। त्यसैले त्यस्तो औषधि खरिद गर्नु हुँदैन। किनकि औषधिको कम्पनी फरक हुने बित्तिकै त्यसले गर्ने काम पनि फरक हुन्छ। त्यसैले प्रेस्क्रिप्सनमा लेखेकै औषधि किन्नुपर्छ। अर्को हो औषधिको पुरा जानकारी लिने। औषधि किन्दा त्यसको बारेमा विक्रेता र चिकित्सकबाट पूर्ण जानकारी लिनुपर्छ। जस्तै दिनमा ट्याब्लेट भए, कतिवटा झोल भए, कति बिर्को खाने, कति पटक खाने, खाना खाइसकेपछि खाने कि खाली पेटमा खाने, कुन औषधिपछि कुन खाने, सम्पूर्ण जानकारी लिनुपर्छ। उक्त औषधिले कुनै साइड इफेक्ट हुन्छ कि हुँदैन, भएमा के गर्ने, यस्तो सबै जानकारीहरू विस्तृत रूपमा लिनुपर्छ। त्यस्तै अर्को हो महँगो र सस्तोको पछि नलाग्ने। औषधि कम्पनी अनुसार मूल्य र त्यसले गर्ने काम क्षमता, क्वालिटी फरक हुन्छ। तर धेरैलाई यो कुरा थाहा नहुँदा सस्तोको पछि लागेर चिकित्सकले दिएको प्रेस्क्रिप्सन अनुसारको औषधि छुट्न सक्छ। त्यसकारण औषधिको विषयमा सस्तो र महँगोको पछाडि नलागिकन प्रेस्क्रिप्सनमा जे छ त्यही नामको औषधि प्रयोग गर्नुपर्छ। त्यस्तै अर्को हो म्याद गुज्रिने मिति हेर्ने। औषधि किन्दा छुटाउने नहुने कुरा हो एक्सपायरी डेट अर्थात् म्याद गुज्रने मिति। अधिकांशले औषधि किन्ने बेलामा यसको खासै वास्ता गरेको देखिँदैन। तर औषधि लिनु अघि औषधिको खोल वा बट्टामा वरिपरि वा तलमाथि हुने मिति हेर्नुपर्छ। किनभने यदि एक्सपायरी डेट सकेको औषधिले रोग निको हुनुको सट्टा अझ बल्झिन सक्छ। त्यस्तै अर्को बिल माग्ने। औषधि किनिसकेपछि कुन औषधि कहिले र कहाँबाट खरिद गरेको भन्ने थाहा पाउन वा प्रमाण स्वरूपका लागि बिल लिनुपर्छ। यदि केही गरी औषधि छुट वा ठिक औषधि हो कि होइन भनेर जाँच गर्न सकिन्छ। औषधि खरिद गर्दा बिल अनिवार्य रूपमा लिने बानी बसाल्नुपर्छ। त्यस्तै अर्को हो औषधिको दोहोरो जाँच गर्ने। औषधि लिनु अघि प्रेस्क्रिप्सन अनुसार औषधि छ कि छैन वा हो कि होइन भनेर हेर्नुपर्छ। जस्तो औषधिको नाम, औषधिको डोज, एक्सपायरी डेट, प्रयोग गर्ने विधि, उत्पादकको नाम र ठेगाना चाहिँ हेर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई औषधि किन्दा ध्यान दिनैपर्ने विषयमा जानकारी गरायौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। समाचार पार्टीको समाचार पार्टी हेल्थ भन्ने अर्को च्यानल छ। हामीले हरेक दिनका समाचार पार्टी हेल्थ टिप्स त्यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यहाँहरूले पनि त्यहाँ सब्सक्राइब गर्नुहोला। युट्युबमा गएर समाचार पार्टी हेल्थ भनेर पनि सर्च गर्न सक्नुहुन्छ। सँगसँगै यहाँहरूले माथि आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। अवस्था दर्शक महानुभाव, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी .com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।